दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको एउटा अचम्मको ढुङ्गा पर्यटक आकर्षणको केन्द्र भएको छ। टाढाबाट हेर्दा शिवलिङ्ग जस्तो देखिने यो ढुङ्गालाई कतिपयले शिवलिङ्ग नै मानेर पूजा पनि गर्ने गरेको पाइन्छ। कसैले यसलाई हात्ती ढुङ्गा भन्छन् भने कसैले यसलाई ठूलो ढुङ्गा भन्छन्। तर स्थानीय तहले यसलाई संरक्षणमा चासो दिएको छैन। कतिपयलाई लाग्न सक्छ यो काल्पनिक दृश्य हो, तर यो प्राकृतिक दृश्य नै हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 डुवाङपुरमा रहेको यो हात्ती ढुङ्गा पर्यटकीय गन्तव्य बनेको छ। प्राकृतिक बनोटसँगै यसमा एउटा धार्मिक कथन पनि जोडिएको छ। परापूर्व कालमा 5 पाण्डवहरू यहाँ एक रात बास बसेको किम्वदन्ती पनि छ। यसको लागि हात्ती ढुङ्गा संरक्षणको लागि समिति नै गठन गरेर काम भइरहेको छ। यो ढुङ्गा चाहिँ यो सयौँ वर्ष अगाडिदेखि हामी जन्मेदेखि भनौँ हाम्रा बाबुबाजेहरूले पनि यस्तै खाले छ, यस्तै देखिन्थ्यो। यो ढुङ्गा भन्ने कुराहरू चाहिँ राखिरहनु भएको थियो। हाम्रा बुढा पुरानाहरूले पनि यो ढुङ्गा चाहिँ सयौँ वर्ष अगाडिदेखि यस्तै देखिन्छ भन्ने छ यो ढुङ्गा। र हामीहरूले अहिले यसलाई यसरी पत्ता लगाउँदाखेरि हामीहरूले चाहिँ यो 5 पाण्डवहरू यो हिँड्ने क्रममा यसलाई चाहिँ 5 पाण्डवहरू यहाँनिर यो ढुङ्गामा बसेर गएको भन्ने भएकोले यसलाई चाहिँ हामीले यो 5 पाण्डवकै उसमा चाहिँ हामीले चाहिँ गएर यसको केही शक्ति छ यसमा भन्ने चाहिँ हामीले बुझेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले हात्ती बागढुङ्गा पर्यटन विकास समिति भनेर एउटा गठन गरेका छौँ। त्यो पर्यटन विकास समितिको ले यसलाई संरक्षणको रूपमा यसलाई चाहिँ हामीले राख्न सुरु गरेका छौँ। यसलाई चाहिँ भोलिका दिनमा यसलाई चाहिँ यो हात्ती ढुङ्गालाई बचाइराख्नको लागि हामीहरूले यसलाई यो स्प्रे गरेर हुन्छ कि यो माटोलाई नखल्किन दिनको लागि स्प्रे गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, यसको स्प्रे कहाँ पाइन्छ भन्ने कुराहरू हामीले पत्ता लगाउँदैछौँ। र यसलाई चाहिँ राम्रोसँग संरक्षण गरेर यसलाई अझै पनि हामीले पछिसम्म पनि यसलाई चाहिँ पर्यटकीय क्षेत्रको विकासको लागि चाहिँ हामीले यसलाई संरक्षण गर्ने लक्ष्य लिएका छौँ। प्राकृतिक रूपमा बनेको यो स्थानको बारेमा धेरैलाई जानकारी छैन। पहिलेको तुलनामा अहिले वरिपरिको दृश्य परिवर्तन भएको छ। यो बीचमा रहेको ठुलो ढुङ्गा संरचना भने फेरिएको छैन। यहाँ घुम्न आउने पर्यटकले यो एउटा माटोको ढिस्कोमा कसरी ठुलो ढुङ्गा अडियो भनेर अचम्म मान्ने गरेका छन्। अनि आन्तरिक पर्यटकले यसलाई संरक्षण गर्न सुझाव दिएका छन्। आफ्नो समाज होइन, आफ्नो दाङलाई चाहिँ पहिचान गराएर अन्तर्राष्ट्रियसम्म हाम्रो पुर्याउने एकदम पाए हुन्थ्यो भन्ने मलाई आशा थियो। आज चाहिँ हामी यो यहाँ आएर सुटिङ पनि गऱ्यौँ होइन। पक्कै पनि हामी यो सिनलाई चाहिँ हामी विश्व सामे पुर्याउनेछौँ, हामी माथि माथि पुर्याउनेछौँ। हामी दाङकै चेलो, दाङकै छोरो होइन। हामी दाङबाट हामी युवाहरूले गऱ्यो भने केन्द्रीय राष्ट्रिय स्तरसम्म पुग्छ, त्यस पछाडि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य पनि छ। हामी दाङकै छोरो, दाङकै माटोमा जन्मेको हुर्किएको एकदम मलाई चाहिँ गर्व छ। यो ठाउँमा हामी आएर सुटिङ गर्नु पाउँदा एकदम साह्रै खुसी छु, म एकदम हर्षित छु। हाम्रो नेपालमा यस्तो राम्रो राम्रो सिनहरू छ होइन, बाहिर जानु पर्दैन, कुना कुनामा लुकिरहेको छ होइन। त्यो नै राम्रो विकास गर्नु पऱ्यो नि, अब पिच बाटो ल्याइदिनु पऱ्यो होइन यस्तो यस्तो ठाउँमा। अनि र पो अनि मान्छेहरू बाहिर बाहिरबाट घुम्न आउँछ हाम्रो, त्यही नै हो क्या। अब बाटो यस्तो छ, ठाउँ यति राम्रो छ होइन। यो स्थान अवलोकनका लागि आन्तरिक पर्यटकहरू आउने गरेका छन्, तर भौतिक पूर्वाधारको अभाव छ। पर्यटकहरूले सडक, खानेपानी लगायतको समस्या रहेको गुनासो गरेपछि स्थानीय क्लबले सडक मर्मत तथा खानेपानीको व्यवस्था गर्न लागेको छ। प्रकृति दिएको चिज आसम खुसीको नजर पुगेको रहन्छ, समस्या पाएको रहन्छ। अब हाम्रो यो क्लब मार्फत यसलाई प्रकृति दिएको चिजलाई संरक्षण गर्छु भन्ने मनमा जागेर एक दिन मैले क्लबका साथीहरूलाई ल्याएर देखाउन ल्याएँ। साथीहरूले पनि सबले यस्तो प्रकृति त्यागको चिज पनि आसाम कसैको राज्यको चिज त कसैको नजर नपुगेको हुनाले अब हामीले यो यसलाई के संरक्षण गरेर यसलाई नेपालसहित विश्वमा चिनाउनुपर्छ भन्ने सोच बनाएर यहाँ हामी आयौँ र निरीक्षण गरेर हाम्रो बाटो यो कमसम्म अहिले रोजर लगाएर बाटो यो कमसम्म गाडी चाहिँ आउने समय गराएका छौँ। भोलिको दिनमा यसमा तपाईँ ग्राभल गरेर नालासाला गराएर गर्ने हाम्रो सोचिरहेको छ। गत वर्षबाट बजेट खर्च गरी संरक्षणमा लागे पनि संरक्षण र विकासमा सन्तोषजनक रूपमा हुन नसकेको स्थानीय सरकारले पनि स्वीकारेको छ। भनेपछि हामी आएको चाहिँ अहिले लगभग तिन वर्ष भयो र यसलाई चाहिँ अब माउँदा चाहिँ ठ्याक्कै जुन छ अहिले त्यही हिसाबमा नै छ। र यसरी हेर्ने भने सरस्वती साह्रै जीर्ण अवस्था देखिन्छ, तर यसको चाहिँ
देखने बेला तर अहिले यो पुरानै पहिलेदेखि चाहिँ यस्तै भा हुनाले अहिले चाहिँ यथा उसमा छ र अहिले हामी आउनासाथ यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गर्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनु पर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ र यो जुन चारैतिर वरिपरि छ यसमा चाहिँ विशेष गरेर यसको जुन धरातल हो धरातलमा चाहिँ पानी गएर चाहिँ यसले नबिगारोस् भनेर यसमा चाहिँ के अरे हामी नगरपालिकाबाट के अरे यो फाउन्डेसनहरू तयार गरेर सानो यो चाहिँ बारमा चाहिँ यसरी लगाएका छौँ र अहिले चाहिँ आउने व्यक्तिहरू चारैतिरबाट आउने व्यक्तिहरूलाई कुन छ के छ भन्ने कुरो चाहिँ मोटामोटी साधारण हिसाबले गरेका छौँ र अहिले त्यति व्यवस्थित रूपले चाहिँ अगाडि बढ्न नसकेको कुरा चाहिँ यहाँलाई जानकारी गराए र यो चाहिँ पहिलेबाट यस्तो भएको र यसलाई चाहिँ अब के हुँदो रहेछ भने आफ्नो गाउँठाउँ नजिकमा भएको चिजलाई चाहिँ त्यति के अरे मान्छेले यो राम्रो नराम्रो छुट्याउँदो रहेछ सधैँ देखेको कुरालाई चाहिँ त्यति आश्चर्य चाहिँ नमान्दो रहेछ। त्यस कारणले पनि मान्छेले हात्ती ढुङ्गा छ त्यसलाई चाहिँ त्यसरी भनेर त्यसरी चाहिँ हेला गरेको चाहिँ हो यो अवश्य हो। प्राकृतिक रूपमा भरिपूर्ण यो ठाउँलाई संरक्षण गरेर प्रचार प्रसार गर्न सके यो ठाउँ चर्चित पर्यटकीय स्थल बन्न सक्छ। त्यसका लागि स्थानीय सरकारले थप पहल गर्नु आवश्यक छ। राज्य खबरका लागि दाङ घोराहीबाट दीपक ओलीको रिपोर्ट।